यो खोलालाई भन्नुपर्दा चाहिँ खास यो कमला खोला हो यसभन्दा अगाडि चाहिँ धेरै खोलाहरू जस्तै कि 14 खोला मिसेर त्यसै गरी ताउ खोला मिसेर निकै नै ठुलो खोला देखिन्छ सरसरी हेर्दाखेरि चाहिँ जो कोहीले चाहिँ यो खोला तर्न सक्दैन र विशेष हिजो हामीले एउटा कामको लागि यहाँ गरासमा आइपुगेको थियौँ आज लकडाउनको बेला यस्तो कोरोनाको बेला पनि एउटा खास काजक्रियाको काम परेको हुना कारणले गर्दामा हामी हाम्रो राम अङ्कल त्यसै गरी उहाँ हाम्रो सामदी अमृत माझी त्यसै गरेर आजको वरिष्ठ हाम्रो ठिटौले र माछामाने माझीको रूपमा हाम्रो एकजना भाइ सानो भाइ समीर भाइ हुनुहुन्छ के अरे उहाँले पनि जाल खेल्दै हुनुहुन्छ जस रमाइलो गरिरहेको छ र म चाहिँ खास अब हेरेर म मनोरञ्जन गर्दैछु र अब यसको मुख्य योजनाकार अथवा ल हुटुटाउने भनेको विशेष माछामाने योजनाकार उहाँ राम खनाल अथवा मेरो अङ्कल हुनुहुन्छ उहाँले पनि हानिरहनु भएको छ उहाँले चाहिँ फर्स्टमै पार्नुभयो माछा जस खुसी लाग्दो कुरा छ अब यहाँबाट माथिसम्म पुग्दाखेरि कतिवटा माछाको मारिने हो हत्या गरिने भन्ने कुरा चाहिँ दुईजना सिकारीको हातमा छ है सम्झिनु म चाहिँ यहाँनिर चाहिँ माछा मारेको हेरेर चाहिँ रमाइलो गरिरहेको छ जस अलिक एक दुई घन्टासम्म चाहिँ केही होला कि भनेर यसो जाल खेलेको हेर्दैछौँ सानो फुच्चे भाइ समीर भाइ चाहिँ उहाँ पारी कट्नुभयो उहाँले सायद माछा देखेर नै होला सायद पारी कट्नु भएको उहाँले अब हिरोको रोल आउँछ भनेर नै पक्कै जाल हानिरहनु भएको छ पक्कै नै माछा चाहिँ उहाँले मार्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लागेको छ र हाम्रो राम अङ्कलले पनि निकै उत्साहपूर्वक हानिरहनु भएको छ माझी भन्दा कम छैन भनेर माझी गाउँमा पनि भनिदिनु भयो उहाँले अब हेरौँ उहाँको तागत कस्तो छ के कस्तो ऊ आउँछ सुचेसन आउँछ त्यो अनुसारको अब हामीले देखि नै हाल्नेछौँ नि उहाँले भन्दै हुनुहुन्छ माछा पर्नु नपर्ने आफ्नो ठाउँमा छ जर जाल हाल्नु चाहिँ कमजोरी छैन भनेर भनिराख्नु भएको छ उहाँले हिम्मत हार्नुभएको छैन ल हेर्नुहोस् ल ल ल हेर्नुहोस् तपाईँले हेर्न सक्नुहुन्छ ल कति टाढोसम्म पुग्यो माछा पर्नु नपर्नु आफ्नो ठाउँमा छ तर जाल हाल्ने प्रक्रिया पनि निकै रमाइलो लाग्यो राम्रो लाग्यो एउटा त पारि नै सक्नु भएको छ त्यसपछि चाहिँ रेकर्ड छैन पारेको फर्स्टमा पारीतिर माछा पाउँछ कि भनेर चाहिँ फेरि पारीतिर दुईजना गइरहनु भएको छ र हामी चाहिँ हेरिरहेको छौँ उहाँलाई खासमा म चाहिँ तर्ने सक्ने अवस्था चाहिँ छैन अब किन भन्दाखेरि अब मलाई चाहिँ अलिकति डरै लाग्यो है सामने तपाईँलाई कस्तो लागिरहेको छ मलाई पनि त्यही हो अलिक डर डर महसुस त भइरहेको छ कोही जाने नजाने के हो के अन्यलमा पर्नु भएको रहेछ उहाँ अरू टोली पनि अब देखिरहनु भएको छ अरू टोली पनि उहाँ मामाहरू आउनु आउँदै हुनुहुन्छ सायद अब दुई तिन घन्टाभित्रमा अलिकति माछा चाहिँ हुन्छ भन्ने चाहिँ आश चाहिँ राखेका छौँ ल धेरै सङ्घर्षको बावजुद उहाँले फेरि एउटा माछा पर्यो भन्ने एउटा खबर आएको छ उहाँले पारिपट्टिबाट जानकारी दिनुभयो उहाँ मामाले चाहिँ सिकाइरहनु भएको छ बिस्तारी हान्ने माछा कहाँ पाइन्छ भनेर नि भनिरहनु भएको छ बिस्तारी बिस्तारी फाल्नु पर्ने रे जाले चुटिने गरेर हाल्नुभएछ तान्दाले बिस्तारै छिटो भयो अरे के बिस्तारी अल्झ्यो भने नि त्यो हातले निकाल्ने हो अनि के छ सामने दुई घन्टामा कति कति माछा पर्ला जस्तो छ एक पाउ पर्छ सामने कति पर्ला जस्तो छ त एक दुई घन्टामा खेलेको जस्तो नाटक त गर्नु पर्थ्यो सामने फेसुङमा ट्याक्क हाल्नुहुन्थ्यो नि आधा किलो जति हामीलाई केलाई धेरै चाहेर आधा किलो जति भयो सितन भएपछि हुन्छ कि गाउँमा लाने ट्याक्क पकाउने ट्याक्क खाने सितन भएपछि हुन्छ दुई चार पिस
Samji, ma go hello, Pari. No, no. Are you Jani? Pari, koi kya Jano? Yeah, ne, jo uye hari asani. Ani Pari the motor ne sak dina tha. Motor shop pe luga khola re Jano, na biji alcha. At mat zadi ne, tor ne gaya. Ma, ma chula. La.